साथीहरू हाम्रो साथमा रहेको छ हाम्रो सन्दीप भाइ मभन्दा अग्लो भइसक्यो अनि अहिले चाहिँ म रहेको छु चौतारातिर अहिले म चाहिँ यहाँ शिशिरमा छु होइन उसलाई चाहिँ हाम्रो यो प्रदेश नम्बर कति भन्दा सुरुमा 5 भन्यो त्यसपछि 4 भन्यो अहिले गुगलमा हेरेर कति अरे 2 भन्यो त्यही पनि 2 रे 3 रे अब हामी चाहिँ भुटछाया भन्ने झरनातिर घुम्न जानेछौँ होइन टक्क लाएर यस्तो रहेको छ जाडो एकदम चिसो रहेको छ यतातिर चाहिँ होइन लास्ट चिसो रहेको छ अनि टक्क लाएर अब खानासाना खाएर हामी लाग्नुपर्ने हुन्छ अहिलेको लागि यतिमै हामी जानेछौँ भुटछाया अनि लाइक भुटछाया सरोज दादा सन्दीप भाइ शिशिर म हामी 4 जना भुटछाया जानेछौँ यहाँबाट कति बेर लाग्छ यहाँबाट 20 to 30 minutes ल त्यतिमा पुग्नेछौँ है त हामी ल साथीहरू त्यहाँ पुगेपछि भेटौँ है या बाटोमा भेटौँ है त सरोज भट्टराई कान्छी इन द हाउस है त के छ वेलकम टु द ब्लग के छ धन्यवाद कहाँ छस् त तिमी अहिले पसलमा छ यार बिहानदेखि पसलमा हो बिहानदेखि किन अब कोही छैन अझ बस्ने अनि आफू बस्ने नि अब अनि आज हाम्रो प्लान कता जाने भनेको छ थाहा छ कहाँ भुटछाया भुटछाया त्यही त भुटछाया जाने फेरि दाइ खै दाइ पिण्डा उगान जानु हो स्कुल तिमी चल म भ्लग बनाउँछु ओके टक्क आएर ओके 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 एकदम दामी अनि के छ त कस्तो के छ केही छ केही छैन अहिले छैन अहिलेलाई बन्द गर केही छैन अहिले है त बस चौतारा टक्क जिल्ला के हो यो जिल्ला अदालतको अगाडि रहेका छौँ हामी यहाँ तल शिशिरको पसल रहेको छ तलबाट नजाने कहाँ पुग्ने हो के हो त्यहीँ पुग्छ नि भ्लग बनाउने होइन केही होइन यतै बाटो जाउँ यो चाहिँ चौताराको कहाँ हो सिन्धुपाल्चोक यो ठाउँ चौतारा चौताराको के टुन्डिखेल पिपलबाट हो यो हो रहेछ त ल है त साथीहरू हाम्रो यात्रा सुरु भएको छ हाम्रो प्यासेन्जर एउटा अर्को चालक हाम्रो चालक त्यसपछि म अर्को प्यासेन्जर यो रहेको छ चौतारा है त अब हामी यता जानेछौँ भुटछाया बिस्तारै है हाम्रो सवारीहरू एउटा स्प्लेन्डर एउटा डियो है त फसायो जाउँ भयो हिमाल रहेको छ यता चाहिँ मलाई सेक्सी लागेको छ यो हाम्रो चौतारा भन्ने ठाउँ होइन टक्क हामी जाँदैछौँ अब मैले छुर्पी खाइरहेको छु साथीहरू होइन अब भ्लग कस्तो बन्छ हेरौँ धेरै पछि बनाएको हेर्नु त हिजो भर्खर बनाएको थिएँ मैले एउटा ए हात आएकोमा डोन्ट माइन्ड साथीहरू अलिकति अघि लाग्नु भइसकेको छ हामी बिस्तारै जानेछौँ हामीलाई केही पनि हतार रहेको छैन धेरै कुदाउनु हानिकारक हुनेछ साथीहरू आफ्नै लागि होइन अनि म चाहिँ आज प्यासेन्जर प्रिन्सेस भन्दा रहेछौँ पछाडि बस्नेलाई त्यही बन्जेको प्यासेन्जर प्रिन्स अब पुरै बाटो देखाएर पनि काम छैन होला अलि राम्रो खाएर
हामी अलिकति उता पुग्यो भुट के अरे वाटरफल हो मिला है त साथीहरू बाटो चाहिँ यस्तो रहेको छ ओ माई गड ढुङ्गै ढुङ्गा यार है यता तल गाउँ रहेको छ पछाडि बस्ने मान्छेलाई साह्रै गाह्रो हुँदैछ झन् भर्खर भर्खर खाना खाएर हिँड्या भएपछि त ओहो होइन र बाटो त गम्भीर छ यार यसमा त्यस्तो नदेखे पनि विश्राम लिने निर्णय लिएका छौँ के बाटो अलिक धेरै राम्रो भयो यो बाटो यति राम्रो बाटोमा चलाउन अलि मजा आउँदैन कि धेरै बेर है कस्तो रह्यो सफर एकदम गाह्रो हुन्छ है भर्खर टायरले है साथीहरू यो चाहिँ ए म हो ठिक छ ओके होइन तर बाटो मैले यति सजिलो छ चाहिँ भन्नु ठानेको थिएन है मैले सजिलो लाग्यो धेरै सजिलो नि यार ढुङ्गै छ अनि ढुङ्गा भएको सजिलो सजिलो हुन्छ हो बाइकमा सजिलो स्कुटर पछाडि बस्दा ढाड यति कुन खोइ अब हामी आज नभए नि भोलि त्यहाँ जान्छौँ है यो भ्लग दुइटै मिक्स गरेर हाल्ने हो चिया खाएर हामी बुधबार पुग्नेछौँ बिहानै 7 बजे हिँड्नु हुन्छ 8 बजीतिर ठिक हुन्छ मजा आउँछ नि बादलै बादल होइन राम्रो देखिन्छ बिहान भ्यू बिहानको पुरै बादलले ढाका हुन्छ नि यो हो जे भन्छ त्यही बिहान उठ्नु चाहिँ सक्नु पर्यो अब त छैन त्यस्तो खत्तम बाटो अब कति मिनट 2-3 मिनट 2-3 मिनट पुगिन्छ हैन 2-3 मिनट बाइकमा त्यसपछि हामी हिँड्नु सक्छौँ ल साथीहरू त्यसपछि हामी गएरै एकछिन भेट्छौँ हामी चाहिँ भुतसाँगा भन्ने ठाउँ जाने बाटो आइसकेका छौँ यहाँबाट 500 मिटर 0.5 किलोमिटर भने 500 मिटर झन्डै एक्सिडेन्ट भएको यार झन्डै ल सर लक्नी गर्नुपर्छ गर्दिनु कस्तो माथि ल्याएर राखे किन त्यत्तिकै हेलमेट त लगाउने नि 0.5 896 स्टेयर्स ओ शिट म्यान के हेलमेट लगाउनुपर्छ र त्यसमा ज्याकेट छ हेलमेट लाने र त्यो चाहिँ लक गर्नु त्यही लक गर्नु त कसरी लक गर्ने गर जान्नु परेन मैले हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू हामी हिँडिसकेका छौँ भुतसाँगाको लागि यो मान्छे चाहिँ ज्वरो आई काठमाडौँबाट घर आएर छैन ज्वरो खोकी टक्क लगाएर अनि एउटा छुर्पी सक्यो अर्को छुर्पी खाएको छु मैले होइन ठाउँ ठाउँमा डस्टबिन रहेको छ यसरी अहिले ऐँसेलो पाउँदैन है पाइँदैन कहिले बैशाखतिर होइन हसारमा पो हो अमला पाइँदैन अमला कहाँ पाइन्छ भाइ यतातिर पाइँदैन यता कहाँ पाइन्छ भुतसाँगा जाने बाटो सिँडी रहेको छ 900 कति खाना खाएको छ भर के अब यो कट गर्नु कि नगर्नु त मैले बिप हाल्ने यसले यस्तो हाल्यो थम्नेले राखिदिनु अब यत्रो पाठमा गीत हालिदिनु पर्ने हुन्छ छैन हौ पर्दैन किन हाल्नु तुना के लुज भएको के भएको के भयो मेरो त ल के भयो आज यो क्यामेरा एङ्गल किन नमिल्यो मेरो मिलिरहेको छ यता भने यता गइसक्यो माथि बिसौनाको डाँडोमा पनि जानुपर्छ है भाइ ल ऊ को तिम्रो अङ्कित ठाउँमा माथिल्लो भुतसाँगा पोखरीमा पौडी खेल्न सक्नु मनाइ छ अरे हामी त खेल्छौँ यो के भुतसाँगा भनेको भुताउने भएर भुतसाँगा भने के आउँथ्यो नै तान्थ्यो के पहिला त्यही भएर मनाइ छ भने माथि जाने कि जाने अङ्कितहरूले फोटो खिच्यो अरे अङ्कितले फोटो खिच्छ भनेको मैले
ल बाबु अङ्कित सिधै खाता घामै लाग्दो रहेछ ए होइन यो बाघले सुसु गरे बाघले भनेको थियो तिमीलाई हो नि मलाई भेट्न आएको थियो अघि बाघले भन्दा नि स्यालले चाहिँ हो कि जस्तो लाग्यो मलाई त ऊ त्यो अघि अघि हिँडिरहेको स्याल हो त्यही स्याल हो कि अगाडिको। तिमीहरूलाई यो बनमाराले चुङ्गी बनाएर खेल्यौ अब किन नखेल्नु नाइस ल हामीले पनि खेल्यौँ के यस्तो छ है बिचमा साथीहरू यस्तो कुल्चिनु हुँदैन अनि बाबु यो यो रानी सिन्का तिमीले यो काना हाले कानमा हान्यौ हाले यसको ट्याटु बनायौ ट्याटु अँ यसको यसको ट्याटु हुन्छ त यसले कोतारेर ए त्यसको पात राखेर बनाएको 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 त सही हो ल गाउँले जीवन है साथीहरू गाउँले जीवन यहाँ चाहिँ अब के जङ्गलको बिचमा आएर यहाँ डेटिङ बसिन्छ तिमी आइथ्यौ कि के होइन म आएको कुछ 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 समझ रह्यो कुछ समझ रह्यो यस्तो तल तल छ यार थिएँ नै हेर्छ त्यस्तो केही होइन नि कि अहिले जाँदाखेरि त होइन तर अहिले आउने बेलामा चाहिँ तनाव हुन्छ कि तनाव हुन्छ स्वा स्वा भएर हुँदैन म 5 मिनट उक्ल्या हो तिमी पो हट्टा खट्टा होइन फेरि दादा त तिमीहरू त दुब्लो छौ मतलब हुँदैन होइन ए सरी म फेरि अलिकति मोटो मान्छेलाई गाह्रै पर्छ ल हाम फालौँ कि अब यो यस्तो त कसैले हेर्दैन हाम फाल्छ पक्नु पक्नु 0.5 हाल्छु ल हाम फाल्नु होइन अलि ठुलो रहोस् अलि तलबाट यहाँबाट त मरिन्छ ल साथीहरू यति भने म एकछिनलाई बिदा हुन्छु तल पुगेर भेट्छु याद खै कति बनाउनु भिडियो नि लामो हुन्छ धेरै यो रहेको छ बाटो यो रहेको छ डेस्टिनेसन है त हामी तल जाने क्रममा छौँ अलि सानो छ अहिले त्यही हो ल आउन तल गए सोध्छु म यसको बारेमा विशेषता के हो होइन देख्दा राम्रो छ स्विमिङ गर्छु भन्नु रहेछ शिशिर अब हेरौँ गर्छ गर्दैन यहाँबाट एउटा फोटो खिच्दियो है तलबाट मेरो एउटा अनि म सबै खिचिदिउँला पानी धेरै हाले भएर हो कि के भएर हो दही खाइयो भ्याउवाको आइछ यार साथीहरू गाइजहरू हाम्रो दादा ऊ त्यो माथि है त ल अलिकति चिप्लो चिप्लो रहेको छ साथीहरू यस्तो सारा लिएर हिँड्नुपर्छ होइन ल साथीहरू यो चाहिँ भुत्सागा रहेको छ मेरो साउन्ड कति आइरहेको छ मलाई थाहा छैन मेरो खुट्टा लुक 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 कामिरहेको छ किन हो होइन त अनि यता यस्तो रहेको छ यो चाहिँ अलिकति हायर भ्यू होइन त्यसपछि यहीँ गएर हेर्नुपर्दा चाहिँ यस्तो रहेको छ वाउ यो यता यता आएर यहाँभरि पानी परिरहेको छ पानी नै उडाएर आइरहेको यो चाहिँ बब्लिरह तर यो हरियाली पुरै आमामा चिसो आएको खै साथीहरू मजा आयो नि त यो त अब फोटो खिच्नुपर्ने हुन्छ भ्लग यतिसम्मै हो यो ठाउँको विशेषताको बारेमा हामी शिशिरलाई सोध्नेछौँ होइन के हो भनेर यो ठाउँको बारेमा ल शिशिरसँग पुगेपछि भेटौँ है त ल शिशिर तिमीलाई कस्तो लाग्यो यहाँ आएर अनि यो झर्नाको बारेमा केही यस्तो विशेषता केही भनिदिन्छौ कि मलाई एकदम दामी अब के भन्नु दामी लाग्यो आउनु होला भिजिट गर्नु होला पानी यत्रै हो कहाँ यो अहिले सुकेर यस्तो भएको ठुलो 50%
यो 25% छैन केही भन्नु छ अनि यसको बारेमा के भन्नु यार छैन छैन ल हामी दाजुलाई सोधौँ। दादालाई सोधौँ कस्तो लाग्यो तपाईँलाई यहाँ आएर नाइस नाइस लभली रहेछ है। अब भाइहरूले भनेअनुसार ठुलो भएको बेलामा आइयो भनेदेखि झन् बवाल होला। यहाँनिर ट्याक्कै यहाँनिर बस्दाखेरि त्यहाँको पानीको छिट्टा सर र यहाँनिर आउँदाखेरि लभली मजा आउँछ है। अब हाम्रो भाइ यहाँनिर पौडी खेल्दैछ, हेरौँ पौडी खेलेको कस्तो यस्तो हाम्रो चाहिँ यहाँनिर अहिले चिसो भइरहेछ। त्यही त तै पनि ऊ पौडी खेल्छु भनिरहेछ। अब हेरौँ धिताल हो, धितालले गर्छ यति त हो हान्छ धिताल उता होइन तर उता धिताल होइन खनाल ल खनाल सर के भन्नु छ खेल्दिनँ भनिरहेछ। कहाँ खेल यस्तो जाडो ल भन नआएको एक हप्ता बोला नुहाउनु त पऱ्यो नि यहाँनिर गएर होइन मैले त ननाएको जम्मा 2-3 दिन भयो म चाहिँ नुहाउँदिनँ न। त्यही भएर म चाहिँ म नुहाउनु चाहिँ हिजो सक्छु अस्ति भर्खरै नुहाएको है। मैले नि अस्ति भर्खरै हो 2 दिन भयो। 2 दिनमा त के यहाँ गएर हाम पाल्नु अब यस्तो चिसो पानीमा त्यही त ल केही भन्नु छ भन बन्द गर्नु। मेरो बारेमा नि यसो गर्नु पऱ्यो नि ल साथीहरू मलाई पनि यहाँ आएर एकदमै रमाइलो लाग्यो होइन पहिलोचोटि आएको चौतारा भन्नु भन्दिनको लागि चौतारा भनेर आएर बाउ यो त होइन चौतारा म पहिलोचोटि आएको होइन पहिलोचोटि आएको मलाई यो भुत्सागा भन्ने सुनेको थिएँ मैले एकचोटि साथीहरू अङ्कित अब यो पुरै भ्लग हेर्छस् कि हेर्दैन नत्र अङ्कित विवेकहरू यता आइथे मलाई पनि यस्तो जाउँ जाउँ भन्ने लाग्थ्यो पानी सानो रहेन कि कहाँबाट आएको रहेछ अर्को माथि पनि ठाउँ छ भन्ने सुनेको थियो अब हामी त्यहाँ पनि जान पनि सक्छौँ नजान पनि तर हामी सक्छौँ नजान सक्छौँ त्यहाँनिर हो हिँड्नुपर्छ यत्रो धेरै यही उकालो उक्लिँदै गाह्रो हुन्छ 0.5 किलोमिटर रहेछ है। जाने भयो नि जाउँ होइन तर मलाई चाहिँ एकदम रमाइलो लाग्यो यस्तो दुब्लो मान्छेलाई अलिकति गाह्रो हुन्छ क्या हुन्छ होइन। मलाई चाहिँ यो उसँग गएर एकचोटि डुब्न चाहिँ मन छ डुब्न भन्दा नि यो मुनि टक्क बस्न चाहिँ एकचोटि फिल गर्न चाहिँ मन छ साथीहरू होइन तर पनि अब दुई साइड न तिमीले यो देखा देख्दैन कहिले पर्मानेन्ट हो कि टेम्पररी हेर्दा के जस्तो लाग्छ पेनले खोप्या हो जहाँ अब तेलले खोज्या हो होइन तेलले हो है अस्ति भर्खर त बनाएको ल ल ल गइदियो जान्छ ल ल साथीहरू यदि भन्दै अहिले अब एन्ड गर्ने कि नगर्ने हामी सल्लाह गर्छौँ एन्ड गर्दैनौँ हामी ल यता ल्याऊ ल अहिलेको लागि हामीले राखिदिएको है। हामी फेरि एकछिनमा भेट्छौँ है त। शिशिर चाहिँ पौडी खेल्न गइरहेको छ मेरो साउन्ड अलिक सानो आउँदै रहेछ त्यसैले म चिच्चे चिच्चे बसिरहेको छु होइन यहीँसम्म पानी आएर मलाई चिसो भइसकेको छ के भयो केही भएको नि त्यस्तो धेरै जाऊ न त जाऊ बन्द गरेर जाऊ पुग्यो भाइ यति हो हामी एक दिन लड जाडो भयो कि पाएन त त्यस्तो धेरै जाऊ जाऊ दुवा लाऊ के लुगा लाउने डुब्ली पौडी नै जाँदै जाँदैन अनि म त मर्छु जाडो भएर मर्छु यी मुखा पानी आएर हानिरहेको छ यस्तो चिसो पानी छ म जान्छु कस्तो जाडो छ त्यस्तै दादाको पनि अलिकति यतिमा देखाउनु पर्ने रहेछ र मुख धोकेर यहाँ आएर पानी त छुनु परिहाल्यो भनेर यसो पानी छोयो जस्तो गरेर अरे मेरो त मुखा यहीँबाट पानी आएर हान्छ त साथीहरू कान्न लाग्छ ल साथीहरू यही हो अब हामी एकछिन यस्तो फोटो खिच्नेछौँ यहाँ आउनु पऱ्यो भने चौताराबाट अलिकति तल आयो भने ट्याक्कै आइदिन्छ भुत्सागा जाने बाटो भन्नु न भने हुन्छ गुगल म्यापमा सर्च गरे पनि हुन्छ त्यही हो होइन मलाई चाहिँ हामीले आएर अलिअलि चिसो भयो जस्तो भयो
मेरो फोटो खोइ कसैले खिच्दा मलाई मन चाहिँ परेन। अब हामी फोटो खिच्दैछौँ अनि लाग्नेछौँ। भिडियो मन परेकोमा लाइक गरिदिनु होला, आफ्नो साथीहरूसँग सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै झरनाको ट्याक्कर आएर यतिमा म रहेको छु होइन, पानी आइरहेको छ। यति भन्दै म चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। युट्युबमा बनिराख्नु होला, आफ्नो साथीहरूलाई यस्तो सेयर गर्नु नबिर्सिनु होला। अब हामी फोटो खिचेर लाग्नेछौँ है त, है त ल। हो बाई बाई। साथीहरू अब उकालो उक्लिनु पालो रहेको छ। हामी चाहिँ आएर यहाँसम्म पानीको छिट्टा आएर कछुवा अब कछुवाको गतिमा हामी माथि चढ्दैछौँ। चढ्दैछौँ। साउन्ड आइसकेको छैन, थाहा छैन। साउन्ड आइरहेको होला। इन्जोयड भनौँ, इन्जोय रमाइलो भयो। अहिले नयाँ ठाउँ देख्थ्यो, अहिले झरना सानो रहेछ। एउटा मान्छे पौडी खेल्यो होइन, कामले आयो, त्यो देख्दा नि रमाइलो भयो। पौडी खेल्नको एक्सपिरियन्स कस्तो थियो? त्यो कुरा चाहिँ यस्तो भने म एकचोटि जान्छु अनि कुशल जाने भन्ने कुरा थियो। लास्टमा ऊ नजानी भयो अनि म नि नगएको त्यस्तो थियो। म त अब तिमी पौडी खेली हेर्छौ, जाडो हुँदैन हेर्छु भने नि। त्यस्तो जाडो थिएन है, जाडो काम नै निस्किरहेछ, जाडो थिएन है भन्छ फेरि। त्यस्तो चिसो होइन। काममा त पानीमा पसी कहाँ हाल्छ नि हो। खै यार यस्तो छ ताल। हात अलिअलि आयो होला, माफी पाऊँ साथीहरू। जुत्ताको हालत नि खराब भयो, सेतो जुत्ता छ यार। है है त ल, यसलाई बिदा के आयो भन्नु। अब यसलाई बिदाई गरेर कि हामी यहाँबाट बिदा भएका छौँ भनौँ न। लाइक सेयर एन्ड सब्सक्राइब। ल है त साथीहरू, आजको यात्रा यतिमै। धन्यवाद। हामी चाहिँ आइसकेका छौँ बुद्ध पार्क। हामी 4 जना छौँ हिजोकै क्र्यु। यहाँबाट टक्क लारी देख्न सक्नुहुनेछ, हिमाल सिमाल देखिन्छ होइन। अनि त्यसपछि हामी टक्क लाएर यताबाट आइरहेछौँ। यहाँ बुद्ध भगवान्को मूर्ति रहेको छ। मूर्ति भन्नु के भन्नु हो यसलाई, त्यही नै त होला। पनि मेरो धारणा रहेको छ। चौतारा साङ्खा चोक गढी नगरपालिका के हो यस्तो, यो पढ्न सक्नुहुनेछ है तपाईँहरूले भिडियोलाई पज गरेर। यो चाहिँ म हो। हाम्रो कुरो बिहान 7 बजे आउने थियो, के भयो भयो आइएन। यस्तो डाँडा काँडा रहेको छ। खै हिमाल देखिने पनि देखिन्छ एउटा अहिले यहाँबाट। यहाँ चौतारा आउनु भएमा यसो घुम्न जानलाई भुतसाँगा र यो बुद्ध पार्क चाहिँ अलि मेन स्पट रहेको छ। यो ज्याकेट अलिकति मैले होला, माइन्ड नगरौँ है साथीहरू। बाइक स्कुटर चलाउँदाखेरि लाउने हो यो। अनि के छ, ठिक छ नि। यताको सल्लाहको रुखहरूले यसो राम्रो देखिँदछ। यता कुन चाहिँ ठाउँ हो यो, कुन ठाउँ हो त्यो? त्यो ग्राउन्ड हो यो पिपल डाँडा। बादल यहाँ पुरै देखिन्छ भनेर आएको, केही छैन। ल साथीहरू यति भन्दै भ्लग मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू सो मच फर वाचिङ द भ्लग। है त सक्यो। तल के छ र, यही एउटा उ छ, पानी छैन होइन। माथि बुद्ध के देखिन्थ्यो भने राम्रोसँग 0.5 हालेर यस्तो देखाइदिइहाल्छु नि म। ल तिमीपट्टि आयो ल है त। बाई बाई, सी यू टुमरो, बाटो घुमरो। ल चल्नु तल।